विमला राई पौडेलज्यूको अभिव्यक्ति चाहिँ मैले नेताहरूसँग पनि बुझेँ। उहाँको नितान्त इन्डिभिजुअल ओपिनियन भन्दा माथि केही पनि होइन, त्यसलाई नेकपा एमाले स्वीकार गर्दैन। गौरवशाली नेपाली सेना जसको 250 वर्षभन्दा लामो इतिहास छ, त्यो इतिहासलाई कमजोर बनाउने, नेपाल राष्ट्रको सार्वभौम सत्ता छेदविच्छेद बनाउन चाहने र नेपालको अस्तित्व धाराशायी बनाउन चाहने विदेशीहरू र स्वदेशी तत्त्व, तिनका एजेन्टको रूपमा काम गरिरहेका स्वदेशी तत्त्वहरूले हर हमेशा सेनामाथि अट्याक गरेका छन्। स्वर्णिम वाग्लेजीको कुरो त लुकेको छिपेको छैन। उहाँ एमसिसीको ड्राफ्ट कर्ता मध्ये एउटा हो। मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपालमा लागू गर्न मेरो पनि विशेष भूमिका छ भनेर भन्नुभएको थियो। मोहन शमशेर मार्फत त्यस बेला बिजुली गारत आदि इत्यादि भन्ने सेनाको टुकडी थियो। त्यो टुकडीको के आवश्यक भनेर त्यतिखेर एउटा डिस्कोर्स छेड्न खोजिएको थियो र मोहन शमशेर मार्फत हटाउन खोज्दाखेरि कता कता उनी डराए र उनले त्यो हिम्मत गरेनन् भन्ने कुरा छ। अर्को कुरो, बीपी कोइरालाले नेपालको सेनाको अब औचित्यता छैन भन्ने टाइपले इन्टरप्रिटेसन गर्नुभयो। सुरुमा थम्पा विद्रोहलाई दमन गरेको हुनाले त्यतिखेर शाही नेपाली सेनालाई लगभग विघटन गर्नुपर्छ, कमजोर बनाउनुपर्छ भन्ने हिसाबले काम गरियो। तर त्यतिखेर पनि नेपाली सेना कमजोर भएन। ६३ को आन्दोलनपछि प्रचण्ड खरानी रङको सुट लगाएर बालुवाटारमा अवतरण हुनुभयो। त्यतिखेर कृष्णप्रसाद सिटौला, माधव कुमार नेपाल उहाँको पछुवा जस्तो देखिनुहुन्थ्यो। त्यतिखेर प्रचण्डले सेनाको नाउँमा जथाभावी तथा नाम बोलेर बलात्कार आदि इत्यादिसँग जोडेर नेपाली सेनाको अपमान गरेको इतिहास तपाईँलाई थाहा छ। र प्रचण्ड र माओवादी स्कुलिङले सुरुदेखि नै सकेसम्म नेपालमा सेनै राख्ने हो भने पनि 20-25 हजारको सङ्ख्यामा राखौँ, यसलाई कमजोर बनाऊँ, कमजोर बनाइसकेपछि डेमोक्रेटिक इन्स्टिट्युसनहरूको नाममा चलखेल गर्न पाइन्छ भन्ने उहाँको घटिया मान्यता थियो। नेपाली सेनाले त्यतिखेर दरबारको अनुदारवादी पङ्क्तिले जनताको रगतको होली खेलेर भने पनि लोकतान्त्रिक आन्दोलनलाई दमन गरौँ, ट्याङ्क र तोप चलाउँ, बमबाड गरौँ भन्दा त्यही नेपाली सेना हो जसले नागरिक मारेर हामीले कसैलाई पनि दमन गरेर यो देशलाई कमजोर बनाउनु हुँदैन, कुनै तन्त्रलाई स्थापित गर्नको निम्ति जनता मार्न सकिँदैन भन्ने पूर्व राजा ज्ञानेन्द्रलाई प्रतिवेदन बुझाएपछि त्यसबेला पूर्व राजा ज्ञानेन्द्रले पनि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति विचार गरेर उहाँले नेपाली सेनाको त्यो भनाइ मान्नुभएको थियो। अमेरिकाका सायद विदेश मन्त्री डोनाल्ड लू नेपाल भ्रमण गर्दै हुनुहुन्छ। डोनाल्ड लू त्यही व्यक्तित्व हुनुहुन्छ जसले इफ एन्ड बट, परन्तु र किन्तु नभनिकन जसरी पनि एट एनी कस्ट एट एनी रेट एमसिसी पास गर्नु, होइन भने खैरात छैन भनेर त्यतिखेर एमसिसी पास गर्नुभयो। भदौदेखि कार्यान्वयन गर्न दबाब दिन उहाँ आउँदै हुनुहुन्छ। प्रचण्डको सेप्टेम्बरको चाइना भिजिट क्यान्सल गराएर बिआरआईमा प्रोटोकलमा सिग्नेचर हुन नदिने र त्यसलाई कार्यान्वयनमा लान नदिने उहाँको दाउपेच छ। इन्डो पेसिफिक स्ट्राटेजीलाई लागू गर्न भविष्यमा एसपिपी संसदबाट पास गराउने वातावरण बनाउन उहाँ आउँदै हुनुहुन्छ। त्यसको लागि स्वर्णिम वाग्लेज्यूहरू तयार हुनुहुन्छ र स्वर्णिम वाग्लेले जति खण्डन गरे पनि एउटा सत्य कुरा त के हो भने हावा चलेर पात हल्यो। उहाँले कहीँ न कहीँ कुनै न कुनै हिसाबले नेपाली सेनालाई कमजोर बनाउन भूमिका खेलिरहनु भएको छ। पुण्य गौतमजी हाम्रो फ्रेममा हुनुहुन्छ। पुण्य सर, यसलाई हार्दिक स्वागत छ। युवराजजी एकदमै धन्यवाद। नयाँ अफिसमा पहिलोपटक है? तपाईँको नयाँ अफिस एकदमै राम्रो लाग्यो। ब्याकग्राउन्डमा यहाँ बुद्ध, ज्ञानको भण्डार, सहिष्णुताको प्रतीक, अनि त्यसपछि यो स्टुडियोको डेकोरेसन पनि खास छ, राम्रो छ। थ्याङ्क यू पुण्यजी। अब हामी अलिकति कुराकानी गर्दा नि यति बेला नेपाली सेनाको आकार घटाउनुपर्छ भनेर अब तपाईँहरूकै एमालेकै राष्ट्रिय सभा सांसद विमला राई पौडेलले पनि बोल्नुभयो र के अरे हाम्रो राष्ट्रपाका माननीय स्वर्णिम वाग्लेले त प्रधान सेनापतिलाई भेटेरै भन्नुभयो भन्ने कुरा आयो। यद्यपि आज उहाँले स्पष्टीकरण दिनुभएको छ, मैले त्यो विषयमा कुरा गरेको होइन, यो उछालियो भन्ने कुरा मात्रै गर्नुभएको छ होइन। एकातिर डोनाल्ड लूको अमेरिकी उपविदेश मन्त्रीको भ्रमण हुनु, अर्कोतर्फ सेनाको साइज घटाउनुपर्छ भन्नु होइन, यो संयोग मात्रै हो कि होइन, कोइन्सिडेन्स मात्रै हो कि केही सुनियोजित कुराहरू, षड्यन्त्रमूलक कुराहरू छन् सर? नेपाल राष्ट्रको एकीकरणसँग अनन्य रूपमा गाँसिएको राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जुन ढङ्गको एकीकरणको सवाललाई छ, एकीकरणको अभियानलाई छ, त्यसलाई ग्लोरिफाइड गर्ने गौरवशाली नेपाली सेना जसको 250 वर्षभन्दा लामो इतिहास छ, त्यो इतिहासलाई कमजोर बनाउने, नेपाल राष्ट्रको सार्वभौम सत्ता छेदविच्छेद बनाउन चाहने र नेपालको अस्तित्व धाराशायी बनाउन चाहने विदेशीहरू र स्वदेशी तत्त्व, तिनका एजेन्टको रूपमा काम गरिरहेका स्वदेशी तत्त्वहरूले
हर हमेसा सेनामाथि अट्याक गरेका छन्। यसको पहिलो अट्याक कहाँनिर हुन्छ भने म तपाईँलाई फ्रम द भेरी बिगिनिङ अलिकति निवेदन गर्न चाहन्छु। प्लिज। राणाहरूको पालामा तपाईँलाई थाहा छ मोहन शमशेर भारतको वफादार थिए। मोहन शमशेर मार्फत त्यस बेला बिजुली गारत आदि इत्यादि भन्ने सेनाको टुकडी थियो। त्यो टुकडीको के आवश्यक भनेर त्यतिखेर एउटा डिस्कोर्स छेड्न खोजिएको थियो र मोहन शमशेर मार्फत हटाउन खोज्दाखेरि कता कता उनी डराए र उनले त्यो हिम्मत गरेनन् भन्ने कुरा छ। अर्को कुरो बिपी कोइरालाले नेपालको सेनाको अब औचित्यता छैन भन्ने टाइपले इन्टरप्रिटेसन गर्नुभयो सुरुमा र उहाँले त्यतिखेर 17 सालको कुको पछाडि पनि सेनाको हात भयो र सेनाले जहिले पनि डेमोक्रेटिक फोर्सेसहरूलाई सप्रेस गर्यो भन्ने हिसाबले सुरुमा आफ्नो अभिव्यक्ति दिनुभयो। तर 33 सालपछि जो नेपाल फर्किएको बिपी हुनुहुन्थ्यो उहाँ रूपान्तरित बिपी हुनुहुन्थ्यो। इन्दिरा गान्धीको लात र राजाको हातको कारण नेपाल आइपुगेको बिपीले त्यसपछि नेपालको सबभन्दा बलियो इन्स्टिट्युसनको रूपमा रहेको नेपाली सेना त्यतिखेरको शाही नेपाली सेनालाई कमजोर बनाउनु हुँदैन भन्ने मान्यता अख्तियार गरेको हुनाले पछि पनि एउटा कुरा के छ भने नेपाली सेनालाई बहुत शक्तिशाली बनाउने काममा भूमिका खेलेको तत्कालीन रक्षा मन्त्री सम्माननीय पूर्व प्रधानमन्त्री विद्यादेवी भण्डारीज्यू हुनुहुन्छ र आज पनि रक्षा मन्त्रीको रूपमा विद्यादेवी भण्डारीज्यूलाई नेपाली सेनाले एकदमै सम्मान गरेको इतिहास तपाईँलाई थाहा छ र यसलाई एकदमै कमजोर बनाउने शिथिल बनाउने षड्यन्त्र त्यस बेला सुरु हो जतिखेर प्रधान सेनापति को हुनुहुन्थ्यो मैले ठ्याक्कै भन्न सकिनँ। तर सचिव शमशेर जङ्गबहादुर राणा त्यतिखेरको कर्णेलको हैसियतले उहाँले खम्पा विद्रोह समन गर्नुभएको थियो। दमनकै हिसाबले खम्पा विद्रोह जसले मित्रराष्ट्र चीन विरुद्ध बगावत गरेको थियो नेपालबाट खम्पा विद्रोहलाई दमन गरेको हुनाले त्यतिखेर शाही नेपाली सेनालाई लगभग विघटन गर्नुपर्छ कमजोर बनाउनुपर्छ भन्ने हिसाबले काम गरियो। तर त्यतिखेर पनि नेपाली सेना कमजोर भएन। अब बाँकी कहाँ रह्यो भने ६३ को आन्दोलनपछि प्रचण्ड खरानी रङको सुट लगाएर बालुवाटारमा अवतरण हुनुभयो। त्यतिखेर कृष्णप्रसाद सिटौला माधव कुमार नेपाल उहाँको पछुवा जस्तो देखिनुहुन्थ्यो। त्यतिखेर प्रचण्डले सेनाको नाउँमा जथाभावी तथा नाम बोलेर बलात्कार आदि इत्यादिसँग जोडेर नेपाली सेनाको अपमान गरेको इतिहास तपाईँलाई थाहा छ। र प्रचण्ड र माओवादी स्कुलिङले सुरुदेखि नै सकेसम्म नेपालमा सेनै राख्ने हो भने पनि 20-25 हजारको सङ्ख्यामा राखौँ, यसलाई कमजोर बनाऊँ, कमजोर बनाइसकेपछि डेमोक्रेटिक इन्स्टिट्युसनहरूको नाममा चलखेल गर्न पाइन्छ भन्ने उहाँको घटिया मान्यता थियो। र तपाईँलाई एउटा कुरा मैले भनिहालौँ नेपाली सेना वास्तवमा भन्ने हो भने नबुझेको मात्रै हो, राष्ट्रियताको मात्रै होइन डेमोक्रेसीको पनि ब्याकबोन हो। हुन त यहाँ कटुवालज्यूलाई धेरै ठुलो आरोप लगाउँछन्, उहाँका व्यक्तिगत कमी कमजोरी छैनन् म भन्दिनँ। तर नेपाली सेनाले त्यतिखेर दरबारको अनुदारवादी पङ्क्तिले जनताको रगतको होली खेलेर भने पनि लोकतान्त्रिक आन्दोलनलाई दमन गरौँ, ट्याङ्क र तोप चलाउँ, बमबाड गरौँ भन्दा त्यही नेपाली सेना हो जसले नागरिक मारेर हामीले कसैलाई पनि दमन गरेर यो देशलाई कमजोर बनाउनु हुँदैन, कुनै तन्त्रलाई स्थापित गर्नको निम्ति जनता मार्न सकिँदैन भन्ने पूर्व राजा ज्ञानेन्द्रलाई प्रतिवेदन बुझाएपछि त्यस बेला पूर्व राजा ज्ञानेन्द्रले पनि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति विचार गरेर उहाँले नेपाली सेनाको त्यो भनाइ मान्नुभएको थियो। र अहिले तपाईँलाई म भन्न चाहन्छु इन्डो वेस्ट खास गरी भारत पश्चिमा जुन पोलिटिकल लबी छ तिनीहरूबाट इन्स्पायर्ड भएका शक्तिहरू खास गरी अब मैले तपाईँलाई भनिहालौँ स्वर्णिम वाग्लेजीको कुरो त रोकेको छिपेको छैन। उहाँ एमसिसीको ड्राफ्टकर्ता मध्ये एउटा हो। मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपालमा लागू गर्न मेरो पनि विशेष भूमिका छ भनेर भन्नुभएको थियो। र यो त्यही बेला यो घटना घटेको छ, चलखेल त्यही बेला भएको छ जतिखेर तपाईँले भने जस्तै मध्य र दक्षिण एसियाको मामिला हेर्ने अमेरिकाका सायद विदेश मन्त्री डोनाल्ड लू नेपाल भ्रमण गर्दै हुनुहुन्छ। डोनाल्ड लू त्यही व्यक्तित्व हुनुहुन्छ जसले इफ एन्ड बट परन्तु र किन्तु नभनिकन जसरी पनि एट एनी कस्ट एट एनी रेट एमसिसी पास गर्नु होइन भने खैरात छैन भनेर त्यतिखेर तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र त्यसपछि सत्तारूढ घटकका माधव कुमार नेपाल र प्रचण्डलाई इम्पोज गरेको हुनाले एमसिसी पास गर्नुभयो। भदौदेखि कार्यान्वयन गर्न दबाब दिन उहाँ आउँदै हुनुहुन्छ र सक्नुहुन्छ भने उहाँको एउटा मिसन के छ भने प्रचण्डको सेप्टेम्बरको चाइना भिजिट क्यान्सल गराएर बिआरआईमा प्रोटोकलमा सिग्नेचर हुन नदिने र त्यसलाई कार्यान्वयनमा लान नदिने उहाँको दाउपेच छ। इन्डो पेसिफिक स्ट्राटेजीलाई लागू गर्न भविष्यमा एसपिपी
संसदबाट पास गराउने वातावरण बनाउन उहाँ आउँदै हुनुहुन्छ। त्यसको लागि स्वर्णिम वाग्लेज्यूहरू तयार हुनुहुन्छ र स्वर्णिम वाग्लेले जति खण्डन गरे पनि एउटा सत्य कुरा त के हो भने हावा चलेर न पात हल्यो। उहाँले कहीँ न कुनै हिसाबले नेपाली सेनालाई कमजोर बनाउन भूमिका खेलिरहनु भएको छ। अब बिमला राई पौडेलज्यूको अभिव्यक्ति चाहिँ मैले नेताहरूसँग पनि बुझेँ, उहाँको नितान्त इन्डिभिजुअल ओपिनियन भन्दा माथि केही पनि होइन। त्यसलाई नेकपा एमाले स्वीकार गर्दैन। नेकपा एमालेको लाइन चाहिँ त्यो होइन, बिल्कुल होइन। नेकपा एमालेको लाइन भनेको गौरवशाली नेपाली सेनालाई संस्थागत गरेर बलियो बनाएर यसलाई झन् दिगो बनाएर जानुपर्छ भन्ने नि हो। तपाईँलाई एउटा कुरो भनिदिउँ, नेकपा एमाले सरकारको नेतृत्व गरिरहेको बेला नेपाली सेनालाई सबैभन्दा राम्रो बजेट गएको छ। यसको दक्ष जनशक्ति, नेपाली सेनाभित्रको रिक्रुटमेन्टको कुरा, तालिमको कुरोमा सबभन्दा बढी, जस्तो नेसनल क्याडेट कोर्सको कुरोमा त तपाईँले रविन्द्र छेत्रीको एउटा इन्टरभ्यू हेर्नुभयो भने केपी शर्मा ओलीज्यूले जति सकारात्मक धारणा त कसैले पनि व्यक्त गरेको पाउनुहुन्न। त्यस कारणले गर्दाखेरि नेकपा एमालेको लाइन भनेको अहिले देशमा के बच्यो र अख्तियारको हुर्मत भयो, तपाईँले देखिहाल्नुभयो। अनि न्यायालयलाई यिनीहरूले थिलथिलो पार्न खोजिरहेका छन्। अब सेनाको विषयमा पनि करप्सनका मनोहर कहानीया रचना गरेर भए नभएका फुदा जोडेर सीएनसी सेनापतिलाई नै विवादमा तान्ने काम गरेका छन् र यिनीहरूले सक्थे भने त यो सरकारले सेनाको अस्तित्वै राख्दैन थियो। अब नयाँ हेर्नु न, एकदम अहिले एकाडेमिक डिस्कोर्स उनीहरूले के भनिरहेका छन्, इजरायलको मोडलमा जाउँ, मिलिसिया सैन्य तालिम सबैलाई दिउँ, एडल्टहरूलाई। कुरा सुन्दा त बहुत श्रुति माधुर्य छ। किन यत्रो हतियार चाहियो, किन अरबौँ खर्च गर्नु पर्यो, यो युद्ध नलड्ने, सिमानाको रक्षा नगर्ने यो सेनाको औचित्यता के भन्ने हिसाबले यिनीहरूले भनिरहेका छन्। ए बाबा, लडाइँ लड्न भनेर मात्रै सेना गठन हुँदैन, सेनाको विशेष अर्थ हुन्छ। जस्तो आफ्टर अर्थक्वेक सबभन्दा ठुलो भूमिका कसले निर्वाह गर्यो त? रेस्क्यु म्यानेजमेन्टमा हेर्नुहोस्, अहिले पनि तपाईँको जहाँ बाढी पहिरो हुन्छ, जहाँ दैविक प्रकोप हुन्छ, त्यहाँ सबभन्दा पहिला सेना पुग्छ। त्यस कारणले गर्दाखेरि हाम्रो देशका भाइ बहिनी, दाजुभाइ, दिदीबहिनीहरूले देशको तलब भत्ता खाएर देश जोगाइरहेका छन् भने यिनीहरूलाई के को आपत्ति? तपाईँले त अधिकांश होइन सिएनसी, अब समकालीन सिएनसीहरू सबैलाई भेट्नु भएको छ। भेटेको छु भनेर तपाईँले मसँग अन्तर्वार्ता पनि बोल्नु भएको छ। अहिलेको सिएनसीलाई पनि भेट्नु भयो होला नि? मैले उहाँ चिफ नहुँदै भेटेका थिएँ, अब भेट्न बाँकी छ चिफ भएपछि। जस्तो मैले के सुने भने प्रधान सेनापतिको अगाडि त प्रधानमन्त्री पनि थुरुरु हुन्छ नि हो? होइन, अब नैतिक इच्छा शक्ति, मोरल क्यापिटल निख्रिएपछि त स्वाभाविक रूपमा आतङ्कित हुनु पर्यो। प्रधान सेनापतिज्यूसँग गौरवशाली रूपमा उभ्न सक्ने नैतिक र राजनीतिक तागत भएको, मोरल र पोलिटिकल क्यापिटल भएको प्रधानमन्त्रीको रूपमा लोकतन्त्रपछि त केपी शर्मा ओलीज्यू नै हुनुहुन्थ्यो नि, यसमा कुनै डाउट छैन। अब अहिलेको प्रधानमन्त्रीको कुरा गर्ने हो भने त एउटा कुरा तपाईँलाई भनिदिउँ, सेनासँगको पङ्गा उहाँलाई कति महँगो भयो भन्ने कुरो त त्यतिखेर कटुवाल काण्डबाटै थाहा हुन्छ नि तपाईँलाई। कटुवालले कतिसम्म खेल खेलिदियो भने त्यही इन्डिया जसले नेपालको सेनालाई धाराशाही बनाउन खोजेको थियो, त्यही इन्डियन च्यानल प्रयोग गरेर अब मियाके जुत्ते मियाके सर्फर भने जस्तो प्रचण्डलाई वज्रमुक्का चखाइदिए। त्यतिखेर जनरल कटुवाललाई, चिफ कटुवाललाई अपदस्थ गरेर कुलबहादुर खड्काजीलाई चिफ बनाएर नेपाल आर्मीलाई ठुलो मात्रामा कमजोर बनाउने, धाराशाही बनाउने माओवादीको गेम प्लान थियो। धन्न त्यसमा एउटा कुरो मैले तपाईँलाई भने, त्यतिखेरको राष्ट्रपति पनि कन्सियस हुनुभयो। अरू कुरो भन्दा पनि रामवरण यादवले पनि त्यतिखेर सुविचारित ढङ्गले जानुभयो। यो खास गरी भन्ने हो भने नेपाली काङ्ग्रेसको राजनैतिक मूलधार र माओवादीको राजनैतिक मूलधार नेपालको सेनालाई कमजोर बनाउन, सेनाको जुन खालको संरचना छ त्यसलाई धाराशाही बनाउन र नेपालमा एक हिसाबले भन्दा विदेशी प्रभुत्व र प्रभावलाई शक्तिशाली बनाउन अगाडि बढेको छ। फेरि नेपाली सेनालाई विदेशी शक्ति केन्द्रले किन देखिसकेन भने तपाईँलाई थाहा छ, प्यारामिलिट्री फोर्सको रूपमा विकास भएको सशस्त्र प्रहरी बल, आर्म पुलिस फोर्स एपिएफ र खास गरी नेपाली सेनालाई यिनीहरूले सौतेलो व्यवहार गरिरहेका छन्। चीनले बारम्बार नयाँ नयाँ तालिम दिएको छ, इक्विपमेन्ट दिएको छ, हतियार दिएको छ भन्ने कुरोबाट यिनीहरू आतङ्कित भए। हुन त नेपाली सेनाले यस्तो डिप्लोमेटिक रिलेसन, मिलिट्री रिलेसन कायम गरेको छ कि बाइल्याटरल अथवा मल्टिल्याटरल हिसाबले अमेरिकाको पनि इक्वल डिस्टेन्समा छ ऊ, भारतसँग पनि। जस्तो भारतको प्रधान सेनापति नेपालको अनररी प्रधान सेनापति हुने, नेपालको प्रधान सेनापति भारतीय फौजको अनररी चिफ हुने त यो
चलन नै छ। त्यस कारणले गर्दाखेरि संयुक्त सैन्य अभ्यास कोसँग भयो यो सामान्य कुरा हो। तर नेपालको सेनालाई अहिले कमजोर बनाउने गरी डोनाल्ड हुकै भ्रमणताका यो चलखेल हुनु भनेको घोर आपत्तिजनक छ र स्वर्णिम वाग्ले जस्ता तत्त्वहरू यहाँ घुसेका छन्। संसद सचिवालयको एउटा नोटिस रहेछ कि अत्यन्त जरुरी सूचना। सङ्घीय संसदका माननीय सांसदहरूले आर्थिक वर्ष 79-80को सम्पत्ति विवरण बुझाउने सम्बन्धी भन्नु। अब मान्यहरू सबैले सम्पत्ति विवरण बुझाउला नि त। सम्पत्ति विवरण बुझाउने रे यो कहिलेसम्म बुझाइसक्नु पर्ने भन्यो? भाद्र 28सम्म भन्ने कुरा। ए भदौ 28 बुझाउनु पर्यो नि। संसद सचिवालयले नोटिस दिइसकेपछि अब लुकाएका सम्पत्ति त लुकाइहाले, ककसका नाउँमा छन्। अब छोरा भए छोरा, छोरा नभए मित छोरा भने जस्तो 10 पुस्ता 20 पुस्ता पर अझ कुनै व्यापारी, अझ कुनै कालो धन्दावालाको नाममा पनि कतिपयले लुकाएका होलान्। नेपालको संसदमा यिनीहरूले बुझाएको सम्पत्ति विवरण कहीँ विश्वसनीय देख्दिनँ म। किनभने तपाईँले हेर्नु भएको छ नि, अहिलेसम्म सम्पत्ति विवरण पेस गर्दाखेरि मन्त्रीहरूले सुरुमै आफ्नो सम्पत्ति विवरण पेश गर्नुपर्छ। अहिलेको क्याबिनेटको कतिजना मन्त्रीले आफ्नो व्यक्तिगत विवरण पेश गर्नु भएको छ? ल जानु त, सूचना त, राइट टु इन्फर्मेसन प्रयोग गर्नु त। कति 10% 15% त्यो पनि झुटा विवरण बुझाउँछन्। यो फरमानलाई यिनीहरूले यो उर्दीलाई तपाईँको लोप्पा खुवाइदिन्छन्। हेर्नु होला, नबुझाएमा के हुने भन्ने नै रहन्छ। बुझाउनु पर्ने भन्यो, नबुझाएमा के हुने भन्ने नियमै छैन, कानुनै छैन। नबुझाए के हुन्छ? नबुझाए के हो? नेपालको कानुनको सबैभन्दा ठुलो ट्रेजेडी, दुर्भाग्य के हो भने यो गर्नु भन्छ, त्यो नगरेमा के हुने भन्ने विषयमा कानुनमा हुन्छ। अब एउटा कुरा नि, तपाईँको आर्थिक भार कम गर्नको लागि अथवा आर्थिक बोझ कम गर्नको लागि चाहिँ सेनाको सङ्ख्या कटौती गरौँ अथवा सेना सिद्ध्याउँ भन्ने पक्षमा समेत मान्यज्यूहरू बोल्छन् होइन। तर देशभरिका माग्नेज्यू माननीय हजुर हजुर, मैले त माग्ने भने सुन्नु टङ स्लिप भएन होला होइन। कहिले काहीँ फेरि तपाईँले बोलेको सरस्वतीको वरदान होला, माननीय भन्दा ज्यादा माग्ने भएको हुनाले शब्दै त्यही फुस्क्यो जस्तो छ। फेरि कुट्न आउलान् सर त्यत्र सांसदहरू। मैले भन्न खोजेको 35,000 भन्दा बेसी देशभरि जनप्रतिनिधिहरू छन् कि ती जनप्रतिनिधिहरूले हामी पैसा नलिकन होइन, तपाईँले भन्नुहुन्थ्यो नि बेला बेला जनप्रतिनिधि भयो भने पैसा नलिकन गर्छु भन्थे। कसैले पनि तलब भत्ता नलिँदाखेरि अरबौँ जोगिनी रहेछ महिनाकै। खरबौँ महिनाको अरब, महिनाको अरबौँ वर्षको होइन। पोइन्ट टु बी नोटेड, तपाईँले सही कुरा उठाउनु भयो। हो, अहिलेको आवश्यकता के हो? भिभिआइपी र भिआइपीको सबै सुविधा कटौती गरिदियो। त्यो मात्रै होइन, अनि वडा अध्यक्षलाई त्यो लोकसेवा आयोग दिएको हो र त्यहाँ गएर तलब भत्ता लिनलाई समाजसेवा गर्न जान्छु भन्ने हो। जनताको करको दुरुपयोग कहाँ भयो त्यो हेर्नु छैन। अनि परम्परा धानेर नेपालको राष्ट्रिय आवश्यकता बोध गरेर जो लगभग 1 लाखको सङ्ख्यामा नेपालमा सेना बनाइएको छ। कतिपय देशको कुरा म तपाईँलाई गर्छु, जस्तो कोरियाको सैन्य शक्ति हेर्नुहोस्, बरु एक छाक भोको बस्छन् उनीहरूले। इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेपणास्त्र, अन्य हतियारहरू, परमाणु हतियार, हाइड्रोजन बम बनाइरहेका छन्। हामी कहाँ त नेपालको आर्मी वा प्रहरीलाई तलब खुवाउँदा कुनै समस्या छैन। सवाल सबभन्दा ठुलो समस्या भनेको वडा तहदेखि संसदसम्म अनि त्यसपछि राज्यका हरेक निकायमा सांसदको पिए किन हुनुपर्ने मलाई बताइदिनु पर्यो। सांसद को किन चाहियो पिए? पिएलाई तलब भत्ता राज्य कोषबाट किन पे गर्ने? एउटा कुरो तपाईँलाई भन्छु, यहाँ त्यस्तै पर्यो भने मन्त्रीको त मन्त्रालयबाट पिए दिएपछि हुन्छ। पर्सनल असिस्टेन्टको रूपमा मन्त्रालयले दिएको पिए यिनीहरूलाई चित्त नबुझ्ने? किन आफ्नो पर्सनल भाइ भतिजा, श्रीमती, छोरा छोरी, मित छोरा आदि इत्यादिलाई पिए राखेर लुट्न दोहन गर्न खोजेको? तपाईँ सांसदलाई फोन गर्नुहोस्, एउटा कुनै कुशलीले उठाउँछ, सांसदको भोइस त होइन, म उहाँको पिए भन्छ। ए बाबा, काम केही छैन। संसदमा गयो अनि त्यसपछि क्यान्टिनमा गफ जोत्यो, मिडिया हाउसमा गयो ठुल्ठुला कुरा गऱ्यो, अनि काला व्यापारीहरूलाई भेट्यो, कमिसनको डिल गऱ्यो। संसदमा 2-4 मिनट मिल्छ, त्यहाँ पनि कहिले सुतेको छ, कहिले अन्टसन्ट कुरा गरेको छ। यस्ता सांसदहरू देशलाई बोझ भइसकेको छन्। यी सबै सांसदको तलब भत्ता रोक्नुपर्छ। यदि देश बनाउनु हो भने निर्दयी फैसला लिनुपर्छ। दोस्रो कुरो भनेको सांसद विकास कोषबाट यिनीहरू 5 करोड रुपियाँ खनखन गरेर लिँदैछन्, त्यतिले पनि पुगेन रे। अझ एउटा राष्ट्रपाको सांसद हाम्रै चेलीले त खोइ तलब भत्तै पुग्दैन, जब यति तलब दिएछ। ल अब ब्याङ्कको सिइओ जसको तलबमाथि आज हामी यो अत्याचार भयो भनेर भनिरहेका छौँ, यिनीहरू को हुन् भने संयुक्त राष्ट्रसङ्घको जबमा छन् यिनीहरू। उनीहरूलाई नपुग्ने अनि हामीलाई चाहिँ के हुन्छ? अनि
हामीलाई चाहिँ पुग्ने उनीहरूलाई नपुग्ने हो त्यही भनेको मैले 20-30 हजारले चाहिँ यहाँ जिन्दगी धानिरहेको छौँ हो, हो। उहाँहरूलाई त 80,000को हाराहारीमा आउँदो रहेछ हो त्यही बैठक भत्ता छुट्टै Yes. होइन अनेक थरी छुट्टै छ त्यही पनि उहाँहरूलाई पुग्दो रहेछ जति दृश्य नै 80,000 लाख जति पुग्छ अदृश्य त कति हो कति मैले भीमकाय भवन देखेँ सिंहदरबारभित्र अहिले भवनै भवन यस्तो डरलाग्दो भवन बनेको रहेछ डरलाग्दो यस अर्थमा कि कामै छैन नेपालको संसद सामान्य भए हुन्छ 100-125 सांसद जसलाई भत्ता नै दिनु पर्दैन भत्ता चाहिँदैन अब एउटा कुरो राष्ट्रिय सभालाई समावेशी सभा बनाइदिने र सानो संसद भवन बनाउने त्यसरी काम चलाउने गर्नुपर्छ यदि म जस्तो मान्छे प्रधानमन्त्री हुन्थेँ भने नि त्यो अहिले बनेको संसदमा म धर्मशाला बनाइदिन्थेँ सबै गरिब दुखीहरूलाई त्यहाँ लगेर अपार्टमेन्ट बनाउने हो त्यो कहाँबाट यिनीहरूलाई यी धन्दा सेठ गल्लावालहरू देशको ढुकुटी रित्याउनेहरूलाई त्यत्रो तपाईँको विशाल भीमकाय दरबार जत्रा संसद भवन किन चाहियो अनि अर्को कुरो म तपाईँलाई भन्छु अहिले जसरी अनावश्यक रूपमा अरबौँ खरबौँ वार्षिक रूपमा भिआइपी भिभिआइपी सामान्य सांसद अनि मन्त्री आदि इत्यादि तिनका आसेपासेलाई पोस्न जुन ढुकुटीको दुरुपयोग भएको छ त्यो एउटा कुरा तपाईँलाई भनिदिउँ तपाईँ राज्यबाट 1 रुपैयाँ नलिकन के तपाईँ मेयर बन्न चाहनुहुन्छ तपाईँ भोलिन्टियरी सेवा गर्न चाहनुहुन्छ सांसद बन्न चाहनुहुन्छ मन्त्री बन्न चाहनुहुन्छ यदि चाहनुहुन्छ भने ठिक छ होइन भने भोका उडोसलाई यो देशको राजनीतिमा एलाउ छैन पहिला आफ्नो धन्दा गर्नुहोस् काम गर्नुहोस् अनि त्यसपछि आफ्नो खुट्टामा उभिनुहोस् अनि सांसद मन्त्री हुनुहोस् मेयर हुनुहोस् वडाध्यक्ष हुनुहोस् भन्नुहोस् राइट म्यान इन राइट प्लेस पहिला हामी अग्रसर हुन्छौँ म पुण्य गौतमलाई 1 सुगा चाहिएन अर्को व्यक्तिलाई नचाहिएला नचाहिने मान्छे 1 रुपैयाँ पनि राज्य कोषबाट तल भत्ता नलिने सांसदको जरुरी छ मन्त्रीको जरुरी छ जहाँसम्म नेपाली सेनाको कुरो छ ए सर तपाईँले के ग्यारेन्टी लिनुहुन्छ यो देशमा कहिले युद्ध हुँदैन तपाईँले नचाहेर हुन्छ मिसाइलले मात्रै युद्ध गर्ने हो मिसाइल त हाम्रो मित्र राष्ट्रबाट आउन सक्छ हामीसँग हाम्रो देशमा मिसाइल चलाउन सक्ने दक्ष सेनाको जनशक्ति पनि छ बाहिर किन प्रचार गर्छ त्यसकारण भोलि भवितव्य देशमा दुर्घटना भयो युद्ध भयो गम्भीर किसिमको विपत्ति भयो भने अथवा गृहयुद्ध हो भने त्यो थेग्न यो गर्न खोजेको के थाहा छ देशभरि यिनीहरूले अब वाहियात किसिमको देशी विदेशी शक्ति केन्द्रहरूले टेररिजमको स्पोन्सर गर्दैछन् विभिन्न ठाउँबाट जस्तो मधेसमा मधेस टुक्राउने एउटा मुक्ति बाहिनीको नाममा नयाँ सेना खडा हुने पहाडतिर फेरि अर्को खालको वितण्डा मचाउने जातीय सेना खडा हुने अनि विदेशीहरूले पनि खडा भइसक्यो हो विदेशीले पनि नेपालमा सशस्त्र फौजहरू पठाउने अनि मुस्लिम टेररिजम अनि त्यसपछि अन्य टेररिजमको पनि स्पोन्सर गरेर देशभरि आर्म फोर्स खडा गरेर अनि यहाँ आर्मी नभएपछि त देश त एकैछिनमा तबाह भयो फेल्ड स्टेटमा गयो अहिलेको दाउपेच भनेको नेपालको आर्मीलाई सकिन्छ सम्पूर्ण रूपमा धाराशाही बनाउने यसको सङ्ख्या 60 आदिभन्दा बढी घटाएर कमजोर बनाउने राष्ट्रिय सार्वभौमसत्ता छेदविच्छेद बनाउने नेसनल सोभरेनिटी टेरिटोरियल इन्टिग्रिटीमाथि हमला गर्ने र यो देश कमजोर बनाएपछि टुक्रा टुक्रा हुन्छ आर्मी भयो भने त देश फुट्न दिँदैन टुट्न दिँदैन देशको आन्तरिक आतङ्कवाद र द्वन्द्वहरू धान्छ हो त्यही नधानोस् भनेर यिनीहरूले सुनियोजित रूपमा प्रचण्डको पाला मात्रै होइन राणाकालदेखि बिपीको पालादेखि खम्पा विद्रोह हुँदै प्रचण्डको पालामा र अहिले स्वर्णिम वाग्ले नयाँ जेलेन्स्की अवतारमा आएको राजनीतिक शक्तिले पनि त्यही दाउपेच गरिरहेको छ जहाँबाट सेनालाई जसरी हुन्छ सके ध्वस्त धाराशाही बनाउने होइन भने पनि यो कमजोर बनाउने मिसन चलेको छ हामीलाई 1 लाख सेना पाल्न केही आपत्ति छैन यदि यो सेनालाई तलब खुवाउने पैसा पुग्दैन भने म आफ्नो जमिन बेचेर दिन तयार छु किनभने यो मेरो देशको सेना हो यो सेना पाल्ने जिम्मेवारी हाम्रो हो टुङ्गाइदिनु भयो तपाईँले द्याट्स अल हो अरू एनी मोर क्वेसन छ नि कति छ तपाईँले टुङ्गाइदिनु भयो कि अनि थप अतिथि आउनुभयो कि क्या होइन अतिथि त आइरहनुहुन्छ हाम्रो चियाको गोपालजी आउनुभएको छ हाम्रो अर्थ विभाग प्रमुख बोधराजी आउनुभएको छ उहाँहरू दुवैजनाको स्वागत छ होइन सुन्नु न मैले सुनेको नि अब सेनाको इन्फर्मर त यहाँ पत्रकारको बेसमा अभियन्ताको बेसमा समाजसेवीको बेसमा पान पसलेको बेसमा अनेक थरीकोमा छन् होइन त्यो तपाईँलाई थाहा होला
यो जति पनि तस्करीका कामहरू हुन्छन् होइन तपाईँको लुटपाटका कामहरू हुन्छन् यावत कुराहरू अपराधका सबै सञ्जालको सूचना चाहिँ सेनासँग हुन्छ यद्यपि उसले इन्टरफियर गर्दैन भन्ने कुरा सुने क्या मैले यो कहाँसम्मको सत्य हो पहिलो प्रश्न अर्को कुरा यो ठुला ठुला डिलिङहरूमा नेताहरूको पनि अन्तर्राष्ट्रिय आपराधिक गिरोहहरूसँग जुन किसिमको साँठगाँठ छ नि त्यसको विषयमा पनि सेना एकदमै जानकार छ तर एक्सनमा आउँदैन यो त गलत भयो भन्छन् क्या होइन सेनाको एक दुईवटा कुरा छ जस्तो तपाईँले भने जस्तो सेनाले इन्टेलिजेन्स त राख्छ अब कुन कुन सेक्टरमा कहाँ परिचालन गर्ने त्यो उसको कुरा हो इन्टेलिजेन्स हुँदैन आर्मीको हुन्छ पुलिसको हुन्छ सबैको हुन्छ राज्यको इन्टेलिजेन्स त हुन्छ त अब इन्टेलिजेन्स नै नभएको डिएमआई नै नभएको सेना भयो भने त त्यो भनेको के हो भने नि दृष्टि बिनाको आँखाको काम छैन अन्तर्दृष्टि चाहियो नि बाह्य दृष्टि पनि चाहियो अन्तर्दृष्टि पनि चाहियो नेताहरूलाई त तलाउनु पर्यो नि त सेनाले त सेनाको के भन्छ त्यो कर्तव्य भनेको त देश जोगाउनु हो आन्तरिक आतङ्कवाद र बाह्य आतङ्कवादको सामना गर्न विभिन्न खालको द्वन्द्वहरूको सामना गर्न भारतका खुङ्खार अपराधीहरूसँग भेटेको फोटो सार्वजनिक भयो यहाँ हेर्नुहोस् त्यो होइन त्यो त भयो त सार्वजनिक हुन्छ हुनु पनि पर्छ र अर्को कुरो म तपाईँलाई भन्छु कि नेपाली सेनाको गौरव नेपाली सेनाको इतिहास नेपाली सेनाको विरासत नेपाली सेनाको अस्तित्व नेपाली सेनाको बलशाली इतिहासको अगाडि कसैको केही लाग्दैन म सेनाको खुलेआम तारिफकर्ता किन हुँ भने मलाई दुई तीनवटा कुरामा गौरव छ एउटा कुरो पुलिसले लगभग हात उठाइसकेको अवस्था थियो किनभने वास्तवमा बिचरा पुलिसलाई फेरि युद्ध लड्ने कुनै तालिम पनि थिएन केही थिएन त्यतिखेर एसटिएफ भन्ने थिएन दङ्गा प्रहरी भन्ने थियो म पनि माओवादी जनयुद्धमा थिएँ प्रहरीहरू बिचरा हताश उहाँहरू भनेको सिधा सज्जन कुनै युद्ध लड्ने तालिम पाएको होइन पछि चाहिँ अलि कमान्डो समान्डो दियो सज्जन त नबनाउ न होइन सिधा नै सबभन्दा बढी आपराधिक क्रियाकलापलाई संरक्षण गर्ने तिनै प्रहरी हुन् हत्या हिंसा बोला होइन त्यो त राज्यले संरक्षण गर उनीहरू विवश हुन् प्रहरीले समाउन चाहन्छ अनुसन्धान गर्न चाहन्छ ऊ देशभक्त रक्षक नै हो अब अर्को कुरो सेना परिचालन पछि मान्छेले के भन्छन् भने हत्या हिंसा आदि इत्यादि भन्छन् त्यो होइन नि नेपालको इतिहासमा कमभन्दा कम ब्लड सेड गराएर सेनाले ड्यामेज कन्ट्रोल गराएको छ कोही बुझेको नेपालको शान्ति प्रक्रिया पिस प्रोसेस सुरु गर्न सेनाको दबाब हुँदैन थियो भने नि पूर्व राजा ज्ञानेन्द्र पनि त्यतिखेर यो ओपन सेक्रेट जस्तो हो धेरैलाई थाहा छ कही मान्छेले बाहिर लेखेका पनि छन् कतिले लेखेका छैनन् त्यो मैले देखेको दरबारमा पनि धेरै कुरा आएको छ पूर्व राजा वीरेन्द्रदेखि ज्ञानेन्द्रसम्मको त्यो दरबारिया तबका त्यहाँभित्र पनि सिआइएको पनि पेन्ट्रेसन थियो रको पनि थियो विभिन्न तत्त्वहरूको त उठबस चलखेल हुन्छ त्यहाँभित्र पनि विभिन्न शक्ति केन्द्रले खेल्छन् मेनुपुलेट गर्छन् त्यसको बावजुद पनि यो देशको एउटा देशभक्त इन्स्टिट्युसन नेपाली सेनाले मैले तपाईँलाई भनिहालेँ जनआन्दोलनमा पनि बमबाट नगरौँ ट्याङ्क नचलाउँ गोला बारुद खेर नफ्याँकौँ जनता नमारौँ भन्ने यही सेना र अपरेसन गर्दा पनि तपाईँलाई एउटा कुरा थाहा छ नि त ठुलो सङ्ख्यामा किलो सेराटोमा मान्छे मार्ने योजना बन्यो प्रहरीले त्यतिखेर हामी यो गर्न सक्दैनौँ भनेर तात्कालीन गृहमन्त्री र तात्कालीन पुलिसको आइजिपीलाई भनेकै हो त आइजिपीलाई नै भनेको छ आइजिपी अनुदार हुनुहुन्थ्यो यहाँ नाम नलिउँ र सेनाको पालामा सेनाले एउटा काम के गर्थ्यो भने सकेसम्म उसले अनावश्यक मान्छेलाई पक्रिएर यातना दिँदैन थियो केही त्यस्ता एकाध घटना बाहेक सेनाको सन्तुलित रोल थियो र शान्ति प्रक्रियामा सहयोग गर्न सेनाको अमूल्य भूमिका छ र अहिलेको सन्दर्भमा भन्ने भने सेना डोमेस्टिक टेररलाई सामना गर्न योग्य छ ल अहिले देशमा कुनै पनि भूभागमा आन्तरिक रूपमा विद्रोह आतङ्कवाद वा आन्तरिक कुनै पृथकतावादी लडाइँ हो भने यो सेनाले नि 20 दिनमा कमान्ड कन्ट्रोल गर्छ यसलाई अधिकार दियो भने अब चल्न चटपटाउन दिँदैनन् त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको आन्तरिक आतङ्कवाद थेग्न सक्ने सेपरेटेड मोमेन्टलाई ट्र्याकमा लिन सक्ने भोलि भविष्यमा यो देशमा हुन सक्ने कुनै पनि विग्रह विखण्डन जातीय धार्मिक अतिवाद युक्त द्वन्द्वलाई धान्न सक्ने क्षमता यो सेनामा हुनाले नै अनि यिनीहरूले एउटा वाहियात किसिमको प्रोपोगन्डा फैलाए भारतसँग लड्न सकिन्छ चीनसँग लड्न सकिन्छ अमेरिकासँग लड्न सकिन्छ ए बाबा त्यसको तयारीको लागि नेपाली सेनालाई हामीले अगाडि बढाएकै छैनौँ र त्यो हाम्रो सोचै होइन भोलि परिआयो भने नाला पानीमा लड्ने सेना काला पानीमा पनि लड्न सक्छ यो कुरा ख्याल गरौँ केवल इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेप्यास्त्र र परमाणु बमले मात्रै युद्ध हुँदैन मोरलले पनि हुन्छ डिप्लोमेसीले पनि हुन्छ यो सेना त्यसको लागि तयार छ
अलिकति गुनासो चाहिँ के छ भने सेनाभित्रकै मार्सल रेसहरूले अलिकति बोसो लाग्यो है, बढी प्रोफेसनल भयो, अब आम्दानीका सेक्टरमा बढी ध्यान गयो भनेर भनेका छन्। यसलाई फेरि सेनाले गम्भीरतापूर्वक लिएको पनि मैले बुझेको छु। अब अहिले स्थिति के भयो भने जुनसुकै सरकारले सेनाले 1 अरब माग्यो भने 1 अरब 50 करोड दिन तयार छन् भन्ने बित्तिकै सेनापति झुक्नुको कारण के? तपाईँले भने जस्तो यिनीहरूको 10 पुस्ते विवरण सेनासँग छ, यिनीहरूको विदेशी शक्ति केन्द्रसँगको लयोपयो साँठगाँठ पनि नेपाली सेनालाई थाहा छ र यिनीहरूको कालो धनको सूचना पनि सेनासँग छ। त्यसकारण सेनालाई कमजोर बनाउन, देशमा सम्भावित रूपमा आगामी दिन हुन सक्ने आन्तरिक आतंकवादी दुर्घटनाबाट देशलाई बचाउन सक्ने तागत सेनासँग हुनाले देशी विदेशी शक्ति केन्द्रले अहिले यिनै स्वर्णिम वाग्ले मार्फत, हिजो प्रचण्ड मार्फत सेनालाई कमजोर बनाउने खेल चलाइरहेका छन्। ओके, अब जाँदा एउटा अफ ट्र्याक प्रश्न पनि सोधेँ मैले होइन। अब अस्ति हेरिरहेको थिएँ आजको प्रेस कि कता हो तपाईँको त्यो टुक्रा टुक्रा भिडियो क्लिपहरू सबै चाहिँ जोडेर होइन, यति धेरै पछि चाहिँ एउटा मान्यको पछाडि किन पर्यो भने पुण्य गौतमजीलाई चाहिँ माननीय होला, माननीय नै भने मैले होइन। यति धेरै चाहिँ पुण्य गौतमजी होइन, अब त्यति पढे लेखेको मान्छे एउटा मान्यजीको पछाडि किन पर्यो होलान् कि उहाँलाई चाहिँ त्यो के मतलब हुन्छ नि चर्चाको भोक हो कि अथवा आफू त्यो ठाउँमा पुग्न सकिन भन्ने आक्रोश हो कि के होला, सोधिदिन नलाउन भन्नुभएको छ कि? कुनै समय पुण्य गौतमलाई सिद्धाउनु पर्छ भनेर एकाथरी मान्छेहरू जो मसँग त्यतिखेर गला जोडेर सेल्फी खिच्दा गौरवान्वित महसुस गर्थे, न्युज रुममा मसँग बसेर डिबेट गर्नको लागि तपाईँ जस्ता पत्रकारलाई बिन्ती पत्र हाल्थे। ती मान्छे कालान्तरमा केही ठिकै खालको पोजिसनमा पुगे होलान्। त्यसमा मलाई न कुण्ठाबोध छ न गौरवबोध छ। मैले त्यसमा हिंताबोध गर्नु पर्थ्यो, इन्फेरिटी कम्प्लेक्स लिनु पर्थ्यो भने त यो त हास्यास्पद हुन्छ। किनभने मैले पार्टी सदस्यताको लागि सिफारिस गरेको व्यक्ति माओवादी थ्रुबाट मन्त्री भइसक्नुभयो, मलाई के को आपत्ति? त्यो ठुलो कुरो भएन कि केटाकेटी आउँछन्, गोली चलाउँछन्, मट्याङ्ग्राको सत्यानाश। मैले बदलै लिनु थियो भने त म विरुद्ध मलाई घातक हमला गर्नको निम्ति कुनै महिला अथवा कुनै पुरुषको समूहलाई तयार गरेर योजना बनाएर त्यसको अडियो भिडियो सबै मसँग छ। ती व्यक्तिले म माथि कति ठुलो दाउपेच गरेका थिए भन्ने कुरो त इतिहास साक्षी छ। यो विषयको पाटो पक्ष खुल्ला र एउटा हामीले राष्ट्रवादी आन्दोलनको खाका तयार गर्दा केही पात्रहरू अहिले संसदमा पुगे, उनीहरूले केही गुन्डाहरू प्रयोग गरेर मलाई त्यहीँ कराप ज्याप बनाएर आक्रमण गर्न खोजेको दृष्टान्त र प्रहरीले बचाएको कुरो पनि तपाईँलाई थाहा छ। यी ओपन सेक्रेटहरू हुन् र जहाँसम्म म बदला भावमा जान्न, मेरो भनाइ के हो भने कसैलाई मैले यो उछालकुद त गरेको होइन। अहिले जति पनि कुराहरू आएको छ, अब तपाईँकै मिडियामा म भिडियो हेर्दै थिएँ, म इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइल्स अग्नि 5 बनाउन सेलेक्ट भएको हुँ। डाक्टर एपीजे अब्दुल कलाम हिजो लन्च भएको त्यही हो, अग्नि 3 भन्ने होइन, अग्नि 5 त्यो त अर्कै होला। अग्नि 5 त्यो बेलामा जो भारतले बनायो त्यो 8000 किलोमिटर मारक क्षमताको अग्नि मिसाइल्स बनाउन म छनौट भएँ भन्नुहुन्छ, जसलाई ढिलिराम खनाल लगायतका व्यक्तिले लौ न त फलानाजी तपाईँको एसएलसीमा +2 को सर्टिफिकेट हेरौँ त भनेर भनेको भने हुनुहुन्छ। अर्को सवाल के हो भने केपी शर्मा ओलीज्यू 2014-2072 सालमा भारत भ्रमण गर्दा त्यसको सम्पूर्ण म्यानेजमेन्ट मैले मिलाएको थिएँ भन्ने कहिले भन्ने, क्यापिटल एक्सपेन्डिचर बढेको छ, पुँजीगत खर्चै छैन भन्ने। अब क्यापिटल एक्सपेन्डिचर र पुँजीगत खर्च भने एकै हो भन्ने थाहा नपाउने, तर अर्थमन्त्रीको सपना देख्ने फेरि अनि देशमा हुँदै नभएको 21 करोड हिन्दू के अरे 141 करोड हिन्दू नेपालमा छन् पनि भनिदिने। मैले भन्न खोजेको कुरा के भने आजहाँका समर्थक उहाँलाई समर्थन गर्दा सस्तो लोकप्रियता बढ्छ भनेर चिया गफमा चाहिँ यो फन्टुस मान्छे हो केही पनि होइन भन्ने हामीसँग, तर मिडियाको फ्रेममा चाहिँ उहाँको समर्थन गर्दा मेरो पनि फ्यान फलोवर बढ्छ भन्ने एउटा सस्तो मोह राख्ने साथीभाइलाई समेत उहाँले गाह्रो बनाइदिनु भयो। मलाई नि कति बेला भने अब यो मान्छेको सपोर्ट गर्न नसकिने भयो, ओहो के बोलेको यस्तो, भारतीय जेनरल चिफसँग भेटै गरे, खाना खाएको रे, साफ भन्यो रे, अब मानौ उहाँ मोदी नै हो जस्तो। एक प्रकारले भन्ने हो भने उहाँको वैवाहिक जीवनदेखि सबै कुराहरू जो मिस्टेरियस रहस्यमय रह्यो, यो विषयमा मैले प्रश्न किन उठाएँ भने कसैलाई सुगर लाग्यो भने माफ गर्नु होला, म गुलियो मिठाई खुवाउन सक्दिनँ, निमतुल्य औषधितुल्य कुरा बोल्ने हो, रूपान्तरण होस्, सच्चिनुपर्छ भन्ने मान्यता नै मैले राखेको हुँ। अब झुटको पुलिन्दा त्यो पनि महासागरमा पौडिने सोख भएका मान्छेहरूलाई त म केही पनि गर्न सक्दिनँ।
थ्याङ्क यू भेरी मच पुण्यजी। थ्याङ्क यू सो मच।